देश चलाउन हाम्रै नेतृत्व चाहिएको छ, राजेन्द्र लिङ्गदेन नै चाहिएको छ। त्यही भएर अब दायाँ बायाँ नहेरौँ, हलोमा भोट हालौँ भनेर सम्झाउनु पर्छ। गणतन्त्र आएदेखि अहिलेसम्म राष्ट्रवादीहरू सडकमा मात्रै सीमित छन्। संसदमा जानुपर्छ र आवाज उठाउनु पर्छ भन्ने कुरो राष्ट्रवादीहरूको दिमागमा घुस्न सकेको छैन। राष्ट्रघाती भनिएका दलहरू सधैँभरि संसदमा जाने, सरकार बनाउने र बारम्बार राष्ट्रघाती निर्णय गर्ने। 32 वर्षको अवधिमा कतिवटा भ्रष्टाचारका काण्डहरू यो देशमा मच्चिएका छन्, ती सबै खोतलेर निकालौँ। हामीलाई थाहा छैन भने हामीभन्दा अघिल्लो पुस्ताका मानिसहरूलाई सोधौँ र त्यस पछाडि हेरौँ कतिवटा भ्रष्टाचार काण्डमा मुछिएका नेताहरू कारबाहीमा परे त। राजा गलत थिए कि सही थिए, अहिले त एउटा दुईटा उदाहरण दिएर पनि म बताउनेछु। तैपनि एकछिन मानव, गणतान्त्रिक दृष्टिले नै हामी हेरौँ, राजाहरू खतमै थिए। 32 वर्षमा तपाईँले कुन चाहिँ राम्रो काम गर्नुभयो र राजाभन्दा राम्रो तपाईँलाई मान्ने क्या हामीहरूले। राजा महेन्द्रले बर्मा गएर बर्माका नेपालीहरूलाई के भन्नुभयो भन्दाखेरि, यदि तिमी आफ्नो पुर्ख्यौली देश फर्किन चाहन्छौ भने तिमीहरूको लागि खाने बस्ने व्यवस्था म गर्छु भनेर भन्नु र बर्माका नेपालीहरूलाई फर्काएर ल्याउनु भयो। तपाईँले नेपालका चाहिँ तराईतिरका जिल्लाहरू घुम्न जानु भने त्यो बर्मेली टोल भनेर धेरै पाइन्छ नि, फुटबलतिर पनि छ, चितवनतिर पनि छ। अन्त के कारणले राजा महेन्द्रलाई नराम्रो भन्ने, जसले बर्मामा रहेका नेपालीहरूलाई ल्याएर यहाँ घरवासको व्यवस्था गरेर राख्नुभयो, त्यस्तो व्यक्ति नराम्रो कि जसले आफ्नै सन्तति आफ्नै पुर्खाहरू खोज्दै गयो भने त दाजुभाइ नै नाता लाग्थ्यो होला। उनीहरूलाई एउटा चाहिँ क्याम्पमा थुपारेर तिमीहरू यो देशको नागरिक होइन, तिमीहरू त शरणार्थी हो भनेर क्याम्पमा थुपारेर अमेरिकातिर युरोपतिर पलायन हुन बाध्य पारे तिनीहरू राम्रो। राजा महेन्द्रले नेपालमै रोजगार सिर्जना गर्नका लागि त्यत्रा उद्योग धन्दा कारखानाहरू खोल्नुभयो। बौद्ध लाएपछि यही राजनीतिक दलहरूले ती तमाम कल कारखानाहरू कबाडीको भाउमा बेच्थे। यदि माओवादीमा भएका साथीहरूमा अलिकति पनि इमान छ, देशप्रति उनीहरूलाई अलिकति पनि श्रद्धा छ, माटोको माया लाग्छ भन्दा आफ्नो अध्यक्षलाई सोध्नु पर्यो। उहाँहरूले 15 वर्षमा खै त केही पनि चमत्कार भएन। राप्रपाको देशभरि बढेको लोकप्रियता तपाईँ हामी सबैले देखिसकेका छौँ। यो लोकप्रियता बढ्दै गर्दाखेरि हामी भित्रकै केही राष्ट्रवादी साथीहरू जो चाहिँ सडकबाट मात्रै सत्ता पल्टाउन सकिन्छ भन्ने विश्वास राख्नुहुन्छ, उहाँहरू मध्येको पनि एउटा कित्ताले चाहिँ चुनाव बहिष्कारको अभियान चलाइराखेको छ। तर तपाईँ हामी सबैले बुझ्नुपर्ने र आफूले बुझेर उनीहरूलाई पनि बुझाउनु पर्ने कुरो के हो भन्दाखेरि, चुनाव बहिष्कार गरेर फाइदा कसलाई हुन्छ? गणतन्त्र आएको 15-16 वर्ष भइसक्यो, बहुदल आएको 31-32 वर्ष भइसक्यो। त यो 31-32 वर्षसम्ममा देशको अवस्था के भएको छ र अब भविष्यमा देश कहाँ पुग्नेवाला छ तपाईँ हामीलाई थाहा छैन। श्रीलङ्काको अवस्था देखेर नेपाल पनि श्रीलङ्का हुन आँट्यो भन्नेसम्म हामीले आकलन गरेका छौँ। त्यो भन्दा पनि दुर्दशा हुने हो कि सम्भावना त्यसको पनि छ। त्यसकारणले हाम्रा नो भोट भनिरहेका या निर्वाचन बहिष्कार गर्नुपर्छ भनिरहेका राष्ट्रवादी साथीहरूलाई हामीले एउटा कुरा के बुझाउनु पर्यो भने, यदि यो गणतान्त्रिक व्यवस्थालाई उखाडेर फाल्नु छ भने सडकमा उफ्रेर मात्रै हुँदैन। 15 वर्षदेखि सडकमा उफ्रिरहेकै छौँ, कति सफल भयौँ त हामी? यो व्यवस्थालाई सडकबाटै उखालेर फाल्ने सामर्थ्य हामीले प्राप्त गर्न सक्यौँ कि सकेनौँ, त्यो मूल्याङ्कन गर्नुपर्छ हामीहरूले। त्यही भएर उनीहरूकै व्यवस्था, उनीहरूकै संसद, उनीहरूकै निर्वाचन प्रणाली, उनीहरूकै सबै कुरा प्रयोग गरेर उनीहरूकै अगाडि उनीहरूकै सत्ता ढाल्ने रणनीति पनि तयार पार्नुपर्छ र त्यसको लागि निर्वाचन चाहिँ एउटा बलियो माध्यम हो हामीहरूको लागि। दुर्भाग्यको कुरो के हो भने अहिलेसम्म गणतन्त्र आएदेखि अहिलेसम्म राष्ट्रवादीहरू सडकमा मात्रै सीमित छन्। संसदमा जानुपर्छ र आवाज उठाउनु पर्छ भन्ने कुरो राष्ट्रवादीहरूको दिमागमा घुस्न सकेको छैन। त्यसले अवस्था कस्तो निम्त्याइदियो त भन्दाखेरि, राष्ट्रघाती भनिएका दलहरू सधैँभरि संसदमा जाने, सरकार बनाउने र बारम्बार राष्ट्रघाती निर्णय गर्ने। अनि हाम्रा राष्ट्रवादी साथीहरू या जो आफूलाई राष्ट्रवादी ठान्छौँ, हामी चाहिँ त्यो राष्ट्रघाती निर्णय भएपछि हामी सडकमा उफ्रिने, अनि जिन्दाबाद र मुर्दाबादको नारा लगाउने, अनि त्यस पछाडि प्रहरीसँग पैठे जोडी खेल्न थाल्ने। हामी यसरी देश जोगिँदैन, यसरी व्यवस्था पनि परिवर्तन हुँदैन। अब अवस्था कस्तो ल्याउनु पर्यो त भन्दाखेरि, सडक पनि राष्ट्रवादीको कब्जामा होस्
सदन पनि राष्ट्रवादीको कब्जामा होस् र राष्ट्रघातीहरू कता जाउँ भनेर छटपटाइराख्ने अवस्था आओस्, अनि बल्ल तपाईँ हामीले चाहेको शासन व्यवस्था ल्याउन सक्छौँ, तपाईँ हामीले चाहे जसरी देश चलाउन सक्छौँ, तपाईँ हामीले चाहे जसरी नीति निर्माण गर्न सक्छौँ। अहिले हामी भनिरहेका छौँ भ्रष्टाचार बढ्यो, भ्रष्टाचार बढ्यो, भ्रष्टाचार बढ्यो, भ्रष्टाचारीलाई कारबाही गर्नुपर्छ। तर त्यो भ्रष्टाचारीलाई कारबाही गर्ने अधिकार लिएर को बसेको छ त? जो स्वयं भ्रष्टाचारीका संरक्षक छन् उनीहरूकै हातमा भ्रष्टाचारीलाई कारबाही गर्ने आयोगहरू छन् या संस्थाहरू उनीहरूको हातमा छन्, अनि उनीहरूले भ्रष्टाचारीलाई कारबाही गर्छन्। यो 32 वर्षको अवधिमा कतिवटा भ्रष्टाचारका काण्डहरू यो देशमा मच्चिएका छन्, ती सबै खोतलेर निकालौँ। हामीलाई थाहा छैन भने हामीभन्दा अघिल्लो पुस्ताका मानिसहरूलाई सोधौँ र त्यस पछाडि हेरौँ कतिवटा भ्रष्टाचार काण्डमा मुछिएका नेताहरू कारबाहीमा परे त, कतिवटाको सम्पत्ति जफत भयो त। त्यो खोज्दै गयौँ भने हामीले के पाउनेछौँ भने 1-2 जना बाहेक कुनै भ्रष्टाचारीलाई यहाँ कुनै खालको कारबाही भएको छैन, कुनै खालको सजाय भएको छैन। भएको के छ भने जसले भ्रष्टाचार गर्यो उसलाई राजनीतिक दलहरूले संरक्षण दिएका छन्। प्रहरीले खोरमा कोच्नु पर्ने व्यक्तिलाई प्रहरीले सुरक्षा दिनुपर्ने बाध्यता छ। त्यस कारणले हाम्रा जति पनि यो चुनाव बहिष्कार गरौँ भन्ने राष्ट्रवादी साथीहरू छन्, सडकबाट मात्रै व्यवस्था परिवर्तन हुन्छ भन्ने मान्यता बोकेका राष्ट्रवादी साथीहरू छन्, उहाँहरूलाई तपाईँ हामीले सम्झाइ बुझाइ गर्नुपर्छ। यो दुईटै सडक पनि प्रयोग गर्ने हो, सदन पनि प्रयोग गर्ने हो, अनि मात्रै व्यवस्था चेन्ज हुन्छ, अनि मात्रै अवस्थामा परिवर्तन आउँछ। त्यो दायित्व तपाईँ हाम्रो छ। त्यसै गरी अन्य राजनीतिक दलमा भएका साथीहरूलाई पनि तपाईँ हामीले सम्झौँ बुझौँ। यो 32 वर्षको दौरानमा देशमा कति कल कारखानाहरू खुले त, कतिवटा जलविद्युतका आयोजनाहरू निर्माण भयो त भन्ने बेलामा त जलस्रोतको दोस्रो धनी देश नेपाल भन्छौँ। रिसर्चहरूले 50,000 मेगावाटको सम्भावना भएको ठाउँ हो भनेर देखाएको छ। तर कति हजार मेगावाट खुल्यो त्यो 32 वर्षमा, कति हजार मेगावाट विद्युत उत्पादन गर्यो त देशले? हामीले कहिले विचार गरेका छौँ? अहिलेसम्म 800 मेगावाट विद्युत पनि पूर्ण रूपले उत्पादन गर्न सकेको छैन। 32 वर्ष भयो। जबकि नेपालमा हामीले जलस्रोत यो जलविद्युतको उदाहरण हेर्यौँ भने, इतिहास हेर्यौँ भने झन्डै 110 वर्ष पुगिसक्यो। 110 वर्षको यो दौरानमा हामीसँग अहिलेसम्म जम्मा 800 मेगावाट मात्र जलविद्युत छ। झन्डै 500 मेगावाट त हामी इन्डियादेखि लिएर आइरहेका छौँ। यो अवस्था ल्यायो कसले? राजा गलत थिए मानव एकछिनको लागि, राजा गलत थिए मानव थियो, राजा गलत थिए कि सही थिए अहिले त एउटा दुईटा उदाहरण दिएर पनि म बताउने छु। तैपनि एकछिन मानव गणतान्त्रिक दृष्टिले नै हामी हेरौँ, राजाहरू खतमै थिए। 32 वर्षमा तपाईँले कुन चाहिँ राम्रो काम गर्नुभयो र राजाभन्दा राम्रो तपाईँलाई मान्ने क्या हामीहरूले? तपाईँले रोजगार बढाउनु भयो। सबसे बढी युवाहरू विदेश कहिले गयो? गणतन्त्र आएपछि जान थाले गयो। त्यो युवाहरूलाई यही देशमा काम गरेर खाने अवस्था निर्माण गर्नलाई यो राजनीतिक दलहरूलाई कसले रोक्यो? प्रचण्डजीले कुनै बेलामा भन्नुभएको थियो, तपाईँ हामी सबैलाई उहाँको डायलग याद छ, नेपाललाई सिङ्गापुर बनाउँछु भनेर भन्नुभएको थियो। तर त्यो सिङ्गापुर बनाउँछु भनेको 15 वर्ष भइसक्यो। 15 वर्षमा नेपाल सिङ्गापुर बन्यो कि झिङ्गापुर बन्यो? त्यो त मूल्याङ्कन गर्नु पर्यो। यदि माओवादीमा भएका साथीहरूमा अलिकति पनि इमान छ, देशप्रति उनीहरूलाई अलिकति पनि श्रद्धा छ, माटोको माया लाग्छ भन्दा आफ्नो अध्यक्षलाई सोध्नु पर्यो उहाँहरूले। 15 वर्षमा खै त केही पनि चमत्कार भएन। झन् उल्टै युवाहरू विदेश पलायन हुन बाध्य हुन थाले। कोरोनाको त्यस्तो महामारीको बेलामा समेत इन्डिया काम गर्न जानको लागि लामबद्ध भएका युवाहरूको फोटो सार्वजनिक भयो। त्यो त्यस्तो बेला थियो जतिखेर गाउँ जानलाई मान्छेहरूले गाडी पाइरहेका थिएनन्, हप्ता दिन पैदल हिँडेर घर गइरहेका थिए। त्यो बेलामा हाम्रा नेताहरू 84 व्यञ्जन खाँदै थिए, अङ्ग्रेजी रक्सी पिएर बसिरहेका थिए, नेपाली यहाँ जनतालाई पानी खानको लागि पानीको व्यवस्था भइरहेको थियो। अब राजाको कुरो गरौँ। दुईटा उदाहरण छन् हेर्नुहोस्। एउटा राजा महेन्द्रको छ। राजा महेन्द्रले बर्मा गएर बर्माका नेपालीहरूलाई के भन्नुभयो भन्दाखेरि, यदि तिमी आफ्नो पुर्ख्यौली देश फर्किन चाहन्छौ भने तिमीहरूको लागि खाने बस्ने व्यवस्था म गर्छु भनेर भन्नुभयो।
र बर्माका नेपालीहरूलाई फर्काएर ल्याउनुभयो। तपाईले नेपालका चाहिँ तराईतिरका जिल्लाहरू घुम्न जानु भने त्यो बर्मेली टोल भनेर धेरै पाइन्छ नि। फुटबलतिर पनि छ, चितवनतिर पनि छ, अन्तका जिल्लाहरूमा पनि छन्। ती बर्मेली टोलका मान्छे को थिए त भन्दाखेरि तिनको पुर्खा नेपाली थिए, कारणवश बर्मामा गएर बसेका थिए। पछि राजा महेन्द्रले फेरि नेपालमा फर्काएर मात्रै ल्याउनु भएन। उनीहरूलाई गरी खानको लागि जमिन उपलब्ध गराउनु, खेतीपाती गर्नको लागि हलहरू उपलब्ध गराउनु भयो र एक वर्षसम्म खाद्यान्नको अभाव नहोस् भनेर खानको लागि व्यवस्था गरिदिनु भयो, लुटको व्यवस्था गरिदिनु भयो। त्यस पछाडि बहुदल कालको समय हेरौँ, जतिखेर भुटानबाट नेपालीहरू लखेटिए, भुटानबाट लखेटिएका नेपालीहरूलाई यही बहुदलका यिनै राजनीतिक दल हो, यही कङ्ग्रेस हो, यही एमाले हो, सरकार चलाएर बसेका थिए। यिनीहरूले तिनको लागि केही व्यवस्था गरेनन्। जबकि ती भुटानीहरू पनि को थिए त भन्दा तिनका पुर्खा यही देशबाट गएका थिए र गरेका त यिनीहरूले भन्दाखेरि यी त शरणार्थी हुन् भने एउटा क्याम्पमा थुपारे। त्यस पछाडि त्यो क्याम्पमा थुपारिएका मानिसहरूलाई अमेरिकातिर, युरोपतिर पलायन हुन बाध्य पारे। अब को राम्रो हो को नराम्रो हो तपाईँ हामी आफै छुट्यौँ। के कारणले राजा महेन्द्रलाई नराम्रो भन्ने, जसले बर्मामा रहेका नेपालीहरूलाई ल्याएर यहाँ घरवासको व्यवस्था गरेर राख्नुभयो, त्यस्तो व्यक्ति नराम्रो कि जसले आफ्नै सन्तति, आफ्नै पुर्खाहरू खोज्दै गयो भने त दाजुभाइ नै नाता लाग्थ्यो होला। उनीहरूलाई एउटा चाहिँ क्याम्पमा थुपारेर तिमीहरू यो देशको नागरिक होइन, तिमीहरू त शरणार्थी हो भनेर क्याम्पमा थुपारेर अमेरिकातिर, युरोपतिर पलायन हुन बाध्य पारे, तिनीहरू राम्रो। राजा महेन्द्रले नेपालमै रोजगार सिर्जना गर्नका लागि त्यत्रा उद्योग धन्दा कल कारखानाहरू खोल्नुभयो। बहुदल आएपछि यही राजनीतिक दलहरूले ती तमाम कल कारखानाहरू कबाडीको भाउमा बेच्थे। त्यो प्रत्येक कारखाना हामीले हेर्नु, कुनै पनि घाटामा जाने कारखाना थिएन। हेर्नुहोस्, इटा उद्योग बेचियो। इटा उद्योग घाटामा जाने कारखाना हुन्थ्यो भने, चलाउनै नसक्ने अवस्थामा पुगेको थियो भने अहिले देशभरि यत्रा निजी उद्योग, इटा उद्योग कसरी चलिरहेको छ। सिमेन्ट उद्योगको कुरा त्यही हो। देशभरि यत्रा चाहिँ सिमेन्ट उद्योग चल्न सक्ने, अनि एउटा सरकारी सिमेन्ट उद्योग चाहिँ रुग्ण भयो, चलाउन सकिएन, घाटामा गयो भने त्यो घाटामा जान बाध्य कसले पार्यो। 100 जना कर्मचारीले कम्पनी चलाउनु पर्ने ठाउँमा 500 जनाको भर्ती केन्द्र बनाएपछि त्यो घाटामा जाँदैन। त्यो 500 जनाको भर्ती केन्द्र कसले बनाएको? यिनै राजनीतिक दलहरूले बनाएको होइन। त यो प्रश्न गर्ने कि नगर्ने? तर कङ्ग्रेसमा भएका साथीहरूलाई, कम्युनिस्टमा भएका साथीहरूलाई त तपाईँ हामीले सम्झाउनु पर्ने बेला आएको छ। यो केवल राप्रपाको कुरो होइन, देशको कुरो, देशको चाहिँ भविष्यको कुरो, आउने सन्ततिको कुरो हो। यतिखेर हामी गम्भीर बनेनौँ भने, यतिखेर संवेदनशील भएर हामीले चाहिँ कदमहरू चालेनौँ भने यी राजनीतिक दल त डुब्छन्। यिनीहरू सँगसँगै हामी पनि डुब्छौँ, हाम्रा सन्ततिको भविष्य पनि डुब्छ र यो आजसम्म कसैको गुलाम नबनेको देशको इतिहास पनि डुब्छ। त्यसकारणले राप्रपाका साथीहरूले समाजमा जाँदाखेरि हिचकिचाएर नजाउँ भन्छु क्या म। छाती चौडा बनाएर जाउँ, सिंहको जस्तो मुटु लिएर जाउँ, किनभने अब त्यहाँ लाज मान्नुपर्ने हामीसँग कुनै कारण छैन। होला हिजोको नेतृत्वले गल्ती गरेको थियो होला, हिजोको नेतृत्वलाई देखाएर हामीलाई प्रश्न गर्थे होला, तिम्रो नेता यस्तो त्यस्तो, यो गर्यो त्यो गर्यो, यता बिगार्यो त्यता बिगार्यो भन्थे होला। तर आज हामीसँग तमाम कारणहरू छन् उनीहरूलाई दोष लाउने। आज नेतृत्व सही पाएको छ पार्टीले र देशलाई पनि सही दिशामा लिएर जान्छु भनिराखेको छ। भ्रष्टाचार तिल बराबर पनि हुन दिएको छैन, भ्रष्टाचार गर्न आमाको रगत खानु बराबर हो भनिराखेको छ। अब ती राजनीतिक दलहरूमा भएका राष्ट्रवादी साथीहरूले, ती राजनीतिक दलमा भएका आफ्नो धर्म संस्कृतिलाई माया गर्ने साथीहरूले, ती राजनीतिक दलमा भएका यो देश नेपाललाई चाहिँ माया गर्ने साथीहरूले अब राप्रपातिर आउने कि नआउने, उनीहरूको दिमागमा तिमी अब राप्रपामा आऊ, तिमी जस्ता मान्छेहरूको ठाउँ राप्रपामा मात्रै छ भनेर त्यो कुरो राख्ने तपाईँ हाम्रो जिम्मेदारी भयो। ब्रेन वास गर्ने जिम्मेदारी तपाईँ हाम्रो। सम्पर्क बढाएनौँ, उनीहरूसँग कुराकानी गरेनौँ भने त्यो मनमा त छ कि बिचरा आउने बाटो नपाइरह मात्रै त हो नि। हो त्यो मनमा भएको कुरो उसको चाहिँ आत्मविश्वास बढाउनको लागि तपाईँ हामीले भूमिका खेल्नुपर्छ र उसलाई निर्धक्कताका साथ यता आउनलाई बाध्य बनाउनुपर्छ तपाईँ। त्यहाँ पनि राम्रा साथीहरू छन्, कङ्ग्रेसमा, कम्युनिस्टमा, समाजवादीमा नेता पो खराब भए त त्यहाँभित्रका जो सदस्यहरू छन्, समर्थकहरू छन्, कार्यकर्ता छन्, ती त हामी जस्तै हुन्। उनलाई पनि देशको माया छ, उसलाई पनि भविष्यको माया चिन्ता छ। मेरो सन्ततिले के गर्ला भन्ने त उसलाई पनि टाउको दुखिरहेको छ, बेचैनी त उसलाई पनि छ नि त।
त्यही कारणले उसलाई हामीले के भन्न पर्यो भने अहिलेकै राजनीतिक दलमा चप्किएर यिनै नेताहरूको पछाडि लाएर न तिम्रो जिन्दगी बन्छ, न तिम्रो सन्ततिको जिन्दगी बन्छ, न त यो देशको भविष्य सुरक्षित हुन्छ। त्यही भएर निर्धक्क यता हो भन्ने क्या बोलाउने हामीले जति हामीले उनीहरूलाई राम्रो तरिकाले सम्झाउन सक्यौँ त्यति हाम्रो शक्ति बलियो हुँदै हुँदै जाने र हाम्रो शक्ति बलियो हुनु अनिवार्य पनि छ। किनभने राप्रपा मात्र एउटा यस्तो राजनीतिक दल हो जसको जरो नेपालमै गाडिएको छ, जसको नाइटो नेपालमै गाडिएको छ। कुनै विदेशी भूमिमा यसको नाइटो गाडिएको छैन, जन्मको हिसाबले पनि गाडिएको छैन, राजनीतिक अभ्यासको हिसाबले पनि गाडिएको छैन, दर्शनको हिसाबले पनि गाडिएको छैन, आदर्श पात्रको हिसाबले खोज्यौँ भने पनि गाडिएको छैन। तपाईहरूले तमाम राजनीतिक दलका कार्यक्रमहरू देखेका छौँ, तर मलाई भन्नुहोस् कुन चाहिँ राजनीतिक दल छ जसले श्रीपाद बडा महाराजा धिराजको तस्बिरमा माला अर्पण गरेपछि मात्रै कार्यक्रम गर्छ? राप्रपा मात्रै होइन, अरू कुन छ त? कङ्ग्रेसले गर्छ, कम्युनिस्टहरूले गर्छन्, समाजवादीहरूले गर्छन्, गर्दैनन् नि। जसले यो देशको निर्मातालाई बुझेर आफ्नो चाहिँ राजनीतिक कार्यक्रमहरू सुरु गरेको छ, जसले यो देशका राष्ट्र निर्माताले देखाएको बाटोमा हिँड्छु भनेर कसम खाएको छ, उसलाई त यो देशमा बस्नेले त समर्थन गर्न पर्यो नि, साथ दिन पर्यो नि। पृथ्वीनारायण शाहले बनाएको देशमा बस्ने, अनि अघि गणेश दाईले भने जस्तो त्यही पृथ्वीनारायण शाहको शालिग तोड्न हिँड्ने हो भने त त्यो त सुहाउँदो कुरो भएन नि त। त्यो त जुन थालमा खायो त्यही थालमा छेद पार्ने कुरा भयो। विदेशीलाई पुजेर आफ्नाहरूको अपमान गर्ने कार्य अरूले गरेका छन्, राप्रपाले गरेको छैन। तर हामीले ती साथीहरूलाई पनि भन्नुपर्ने भएको छ, विदेशीलाई सम्मान गरौँ, उनीहरूका राम्रा कुरा पनि लिउँ, तर ढोग्ने त आफ्नैलाई मात्रै हो, पुज्ने त आफ्नैलाई मात्रै हो। महागुरु फाल्गुनन्द कुनै दार्शनिक भन्दा कम हुनु। यदि पुज्नु नै छ भने महागुरु फाल्गुनन्दलाई पुजौँ। योगी नरहरिनाथ पनि कुनै दार्शनिक भन्दा कम होइन। कार्ल मार्क्सको तुलनामा योगी नरहरिनाथको दर्जा हामीले हेरौँ माथि नै छ। उहाँले पनि वैदिक साम्यवाद भनेर चाहिँ कुन तरिकाले शासन चलाउनुपर्छ, देशको होइन सारा विश्वको शासन कसरी चलायो भने सारा विश्वमा शान्ति आउँछ भनेर योगी नरहरिनाथले जम्मा 40-50 पेजको एउटा किताबमा वैदिक साम्यवाद भनेर एउटा नीति तयार पारिदिनु भयो। तर राजनीति गर्नु छ त त्यो नीति समातेर गरौँ न, किन त्यो जर्मनको नीति किन समात्नु पर्ने? चाइनाको राष्ट्रपति सी जिनपिङ यतिखेर के भन्दै हुनुहुन्छ भने म त चाइनाको धर्म संस्कृति जोगाउँछु। उहाँले विदेशी धर्म संस्कृतिलाई प्रतिबन्ध लगाएर राख्नु भएको छ। चाइनाको धर्म संस्कृति पढाउनुको लागि युनिभर्सिटी खोल्नु भएको छ, स्कुलहरूमा पढाइराख्नु भएको छ, युवाहरूलाई ट्रेनिङ दिइराख्नु भएको छ, कन्फ्युसियस सेन्टर खोलेर विश्वभरि चाइनिज भाषा संस्कृति कसरी फैलाउन सकिन्छ भनेर लागि पर्नु भएको छ। तर उहाँकै कमान्डर, उहाँकै पूर्व नेता माओलाई मान्ने हाम्रो देशका कम्युनिस्ट भनाउँदाहरूलाई अहिलेसम्म चेतना आएको छैन। अहिलेसम्म त्यही धर्मनिरपेक्षताको सुगा रटान रटेको रटेछन्। त्यसको अर्थ के हो त्यो पनि थाहा छैन। त्यो नेपालमा ल्याएर खलिफात के हो त्यो पनि थाहा छैन। त्यसले गर्न खोजेको के हो, त्यसले नेपाललाई कुन गन्तव्यमा लिएर जान खोजेको त्यो पनि उनीहरूलाई मतलब छैन। कुन चाहिँले सिकाइदियो धर्मनिरपेक्षता जिन्दाबाद, त्यति भएपछि जिन्दाबाद। त्यो वैचारिक गुलामी भन्छन् कि त्यसलाई, वैचारिक दासता भन्छन्। त्यो वैचारिक दासताबाट त्यहाँ भएका राष्ट्रवादी साथीहरूलाई बाहिर निकाल्ने दायित्व पनि तपाईँ हाम्रो नै हो। र यतिखेर तपाईँ हामीले एउटा दुःख चाहिँ गर्नै पर्छ। त्यो दुःख के हो भन्दाखेरि चिया पसलमा चिया खाँदाखेरि हजारौं गफहरू हुन्छन्, तर देशको कहिले गफ हुँदैन, धर्म संस्कृतिको कहिले गफ हुँदैन। अब त्यो गफको लागि समय निकाल्नु पर्यो। तमाम कुरा पछि गरौँला। कसैका गर्लफ्रेन्ड छन् होला, कसैका बोयफ्रेन्ड छन् होला, कसैको श्रीमती छ होला, कसैको साथीभाइहरू छ होला, सिनेमा हेर्न जाने कुरो हुन्छ होला, रेस्टुरेन्टमा खान जाने कुरो हुन्छ होला, कता कता घुम्न जाने कुरोहरू हुन्छ होला। जहाँ जे गरे पनि तपाईँ हाम्रा नातागोता, तपाईँ हाम्रा आफन्त, तपाईँ हाम्रा साथीभाइ, तपाईँ हाम्रा सगा सम्बन्धी जो पनि हाम्रो नजिक छन्, हाम्रा छिमेकीहरू, ती सबैलाई एउटा कुरा चाहिँ तपाईँ हामीले के सिकाउँ भने अब देशको लागि सोच्ने बेला आएको छ। अब पनि सोचेनौँ भने यस पछाडि अबको 5 वर्ष पछाडि म देश सपार्ने सपना नदेखे हुन्छ। त्यसमा अलिकति दुःख हामीले के गर्नुपर्ने भएको छ भने अन्य राजनीतिक दल
र राप्रपाको बीचमा भिन्नता के छ त भनेर सिकाउनु पर्ने भएको छ। अन्य राजनीतिक दलहरूले 32 वर्षमा कस्तो कस्तो करतुत गरेर आज देश आर्थिक सङ्कटमा फस्न बाध्य भयो, त्यो देखाउनु पर्ने भएको छ। किन हाम्रा युवाहरू विदेश पलायन भइरहेछन्, दिन 2 गुणा रात 4 गुणा। फेरि नेपाल जस्तो देशको युवा विदेश जान बाध्य हुन पर्दैन क्या। जलस्रोतमा हामी धनी, जडीबुटीमा हामी धनी, जङ्गलमा हामी धनी, कृषिमा हामी धनी, पर्यटनमा हामी धनी, संस्कृतिमा हामी धनी, कुनै कुरामा हामी कमी छैनौँ। त हामी जस्ता सबै कुरामा सम्पन्न देशका नागरिक, देशका युवाहरू जम्मा 30,000 35,000 रुपियाँ कमाउनलाई विदेश जानुपर्ने लाजलाग्दो अवस्था होइन। एउटा मात्र ढङ्गको नीति निर्माण गरिदियो भने मात्र पनि त्यो 30-40 हजार रुपियाँ कमाउन कोही विदेश जानै पर्दैन। तर त्यो नीति खै त निर्माण भयो? यत्रो वर्ष त कुरियो त। शेरबहादुर देउवाजी 5 चोटि प्रधानमन्त्री भइसक्नुभयो, 2 चोटि फेरि प्रधानमन्त्री बन्छु भन्नेमा उहाँ ढुक्क हुनुहुन्छ। तर यो देशका युवाहरूलाई म यही देशमा रोजगार दिन्छु भन्ने विषयमा उहाँलाई अझै पनि आफैमाथि शङ्का छ। हेर्नुहोस्, किनभने उहाँलाई के थाहा छ भने उहाँबाट परिवर्तन हुँदैन भन्ने कुरो उहाँलाई थाहा छ। भलै उहाँका कार्यकर्ताहरूले त्यो कुरा नबुझ्नु होला, उहाँले बुझ्नु भएको छ। त्यही भएर कङ्ग्रेसका साथीहरूलाई पनि तपाईँको सभापति तपाईँको ठाउँमा ठिक छ, तर देश उहाँबाट चल्दैन। देश चलाउन हाम्रै नेतृत्व चाहिएको छ, राजेन्द्र लिङ्गदेन नै चाहिएको छ। त्यही भएर अब दायाँ बायाँ नहेरौँ, हलोमा भोट हालौँ भनेर सम्झाउनु पर्ने भएको छ। त्यसै गरी अन्यको पनि त्यही हो, अन्य राजनीतिक दलका नेतृत्वहरूको पनि त्यही हो। प्रचण्डजी पनि 2 चोटि प्रधानमन्त्री भइसक्नुभयो, केपी ओली पनि 2 चोटि प्रधानमन्त्री भइसक्नुभयो, बाबुराम भट्टराई 1 चोटि प्रधानमन्त्री हुनुभएकै हो, झलनाथ खनाल प्रधानमन्त्री हुनुभएकै हो, माधव नेपाल प्रधानमन्त्री हुनुभएकै हो। अब यी टाउकाहरूमध्ये, यी राजनीतिक दलहरूमध्ये प्रधानमन्त्री हुन बाँकी कुन पार्टीको छ? सबैका भइसक्यो, तर कसैले केही लछार बाटो लगाएन, कसैले पनि केही सुधार गर्ने दिशामा देशलाई लिएर जानै सकेन। मैले अघि जलविद्युतको उदाहरण दिइसकेँ। 110 वर्षको इतिहास बोकेको देशमा जलविद्युत जम्मा 800 मेगावाट उत्पादन हुनु भनेको लाजमर्दो कुरा, जबकि हामीसँग 50,000 मेगावाटको सम्भावना छ। अहिले पनि हामी पेट्रोलियममा, ग्यासमा निर्भर भएर बसेका छौँ र बेला बेलामा अहिलेको जस्तो आर्थिक सङ्कटका कुराहरूले गर्दाखेरि, आयातमा कटौती हुने कुराले गर्दाखेरि झसङ्ग भएर बस्नु परेको छ। कतिखेर ग्यास सिद्धिने हो थाहा छैन, ग्यास पाउने हो कि पाउँदैन त्यो पनि थाहा छैन। बाइक चलाउनेहरू, गाडी चलाउनेहरूको हालत त्यही छ, के हुने हो भन्ने थाहा छैन। एकातिर त्यसले परनिर्भरता बढाइरहेको छ, अर्कोतिर यहाँ अनावश्यक मानसिक तनाव जनतालाई दिइरहेको छ। त्यही कुराले गर्दा त्यसको दीर्घकालीन समाधान भनेको त कमसेकम आफ्नो जलविद्युतलाई हामी उत्पादन गरौँ, बढीभन्दा बढी जलविद्युत निकालौँ, गाडी त्यसैबाट चलाउँ, भान्सामा खाना त्यसैबाट पकाउँ, के गर्नु छ त्यसैबाट गरौँ न। त्यस पछाडि ग्यासको सर्टेज भयो कि, पेट्रोलको सर्टेज भयो कि, डिजेलको सर्टेज भयो कि, रसिया युक्रेन वारले गर्दाखेरि पेट्रोलियमको अभाव भएको थियो, हाम्रो टाउको दुखाइ नै हुँदैन नि। कमसेकम एउटा तनावबाट हामी मुक्ति पाउँछौँ। अब अर्को विषय छ भ्रष्टाचारको विषय। हाम्रो अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूले आमाको रगत खानु, भ्रष्टाचार गर्नु आमाको रगत खानु बराबर गर्नु, अहिले त्यो राप्रपाको मूल मन्त्र नै बनेको छ। अब यो कुरो हामी अन्य राजनीतिक दलका साथीहरूलाई भनौँ ल, हाम्रो अध्यक्षज्यूले त यो बाचा लिनु भएको छ, यो कसम खानु भएको छ। तपाईँको पार्टीको कुन चाहिँ नेताले यो कसम खान सक्छ त? सोधौँ एकचोटि। किन राष्ट्रपति छ भने भ्रष्टाचारमा शून्य सहिष्णु हुनैपर्छ। भ्रष्टाचारमा शून्य सहिष्णु नभइकन देश बन्दैन कि। हाम्रो जस्तो देश त झनै बन्दैन। चाइनामा सी जिनपिङको अहिलेको नीति के छ भने भ्रष्टाचार गर्नेलाई गोली हानेर मार्छ। सी जिनपिङले अहिले त्यो नीति ल्याउनु भयो, तर योभन्दा झन्डै 300 वर्ष अगाडि नै, 250 वर्ष अगाडि नै श्रीपाँच बडा महाराजले यही कुरो भनेर जानुभयो, जसले भ्रष्टाचार गर्छ, यानि जसले घुस खान्छ र घुस लिन्छ, त्यसलाई मारे पनि पाप लाग्दैन, त्यसको सर्वस्व हरण गरे पनि पाप लाग्दैन भनेर उहाँले भनेर जानुभएको थियो। त्यो हाम्रा नेताहरूले बुझेनन्, तर सी जिनपिङले बुझ्नुभयो र सी जिनपिङले अहिले चाइनामा त्यही नीति ल्याउनु। त्यही भएर हाम्रा अन्य राजनीतिक दलमा भएका साथीहरू जो मेरो नेता यस्तो, मेरो नेता त्यस्तो भनेर प्रशंसा गरिरहेका छन्, मेरो नेताले
बाहेक अरू कसैले नेपाललाई चाहिँ समस्या समाधान गर्न सक्दैन भनेर भनिरहेका छन्। तिनलाई एकचोटि भनौँ, हाम्रो अध्यक्षज्यूले यस्तो कसम खानु भएको छ, तपाईको अध्यक्षज्यूले यो कसम खाने आँट गर्नुहुन्छ कि हुन्न त? तपाईका नेताहरूले यो कसम खाने आँट गर्छन् कि गर्दैनन्? तपाईका मेयरहरूले यो कसम खाने आँट गर्छन् कि गर्दैनन्? कमसे कम आमाको रगत खाने आँट त कुनै नेपालीले गर्दैन होला नि त। यो एउटा कसम खायो मात्र भनेको नि यसले चाहिँ अब भ्रष्टाचार गर्दैन ढुक्क हुने ठाउँ चाहिँ छ। अब जसले म भ्रष्टाचार गर्दिन भनेर नागरिकलाई ढुक्क बनाउनै सक्दैन त्यसको पछाडि लागेर गर्ने के क्या, कहिलेसम्म त्यसलाई चाहिँ समर्थन गर्ने त्यो कुरा। र अर्को महत्त्वपूर्ण कुरो राप्रपाको के छ त, तपाईँ हामीले समाजमा जाँदाखेरि भन्नुपर्ने कुरो के छ त भन्दा नेपाली धर्म संस्कृतिको संरक्षणको लागि विधान त आफ्नै विधानमा उल्लेख गरेर आफ्ना नेता कार्यकर्ताहरूलाई स्कुलिङ दिएर सार्वजनिक सभा समारोह भाषणहरूमा खुला रूपले स्पष्ट रूपले म नेपालको धर्म संस्कृति जोगाउँछु, नेपालको गरिमा जोगाउँछु, नेपालको अस्तित्व जोगाउँछु भनेर हिँडिरहेको राजनीतिक दल पनि राप्रपा मात्रै, अरूको पाइँदैन। युट्युबतिर हेर्नुहोस्, फेसबुकतिर हेर्नुहोस्, प्रचण्डजी ओलीजीलाई गाली गरिराख्नु भएको छ, ओलीजी प्रचण्डजीलाई गाली गरिराख्नु भएको छ। उमेरहरू 70 वर्ष पुग्न आँटिसक्यो, बोली सुन्यो केटाकेटी के छ, अहिले पनि दोहोरी चलिरहेको छ नि, गालीको दोहोरी। त्यो गालीको दोहोरीले देश त बन्ने हो, त्यो कुण्ठा एकछिन अभिव्यक्त होला। कुण्ठा त हामीलाई, रिस त हामीलाई पनि उठिरहेको छ। देशको यो हालत देखेर तनाव त तपाईँ हामीलाई पनि छ, तर गाली गरेर समस्या समाधान त हुने होइन। त्यसैबाट पनि बुझिन्छ अहिलेसम्म बानी सुध्रेको छैन, गाली गरेकै छ। हिजो प्रचण्डजीको लागि ओली जस्तो महान नेता कोही थिएन, ओलीजीको लागि प्रचण्ड जतिको महान नेता कोही थिएन। आज दुईजनाको लागि दुईजना जतिको खत्तम कोही पनि छैन। भोलि फेरि दुईजना मिल्नुभयो भने दुईजनाको लागि दुईजना जतिको महान कोही पनि हुँदैन। र जस्तो जस्तो उहाँहरूको ताल हुन्छ त्यस्तै त्यस्तै नेता कार्यकर्ताको ताल हुन्छ। उता मिले यता थपडी बजाए, उता छुट्टी यता गाली गर्न थाल्छ। तर देश कसरी बनाउने त्यो बारेमा चासो छैन, समृद्धि कसरी ल्याउने त्यो बारेमा चासो छैन, भ्रष्टाचार कसरी हटाउने त्यो बारेमा चासो छैन, युवाहरूलाई यही देशमा कसरी व्यवस्थापन गर्ने त्यो विषयमा पनि चासो छैन। तर राप्रपाले भनेको छ धर्म संस्कृति किन महत्त्वपूर्ण हो भने नेपालको पर्यटन क्षेत्र हेर्नुहोस्, नेपालको पर्यटन क्षेत्र जुन छ यो पुरै पर्यटन क्षेत्रलाई टेवा दिएको नै नेपालको धर्म संस्कृतिले हो। होलीको बेला विदेशीहरू यहाँ होली खेल्न आउँछन्, शिवरात्रिको बेला विदेशीहरू यहाँ चाहिँ शिवरात्रिको व्रत बस्न आउँछन्, यहाँ मेला भर्न आउँछन्, रमाइलो गर्न आउँछन्। अन्य बेला पनि हामीले हेरौँ भने लुम्बिनी जानको लागि आउने पर्यटकहरू, पशुपति जानको लागि आउने पर्यटकहरू, मुक्तिनाथ जानको लागि आउने पर्यटकहरू, या जानकी मन्दिर जानको लागि आउने पर्यटकहरू, या हिमाल चढ्नको लागि आउने पर्यटकहरू, ती तमामको हुन् त भन्दा ती हाम्रा धार्मिक सांस्कृतिक क्षेत्रहरू भ्रमण गर्न आउने पर्यटकहरू। त नेपालको धर्म संस्कृतिले एयरलाइन्सहरू चलिरहेका छन्, ट्याक्सीहरू चलिरहेका छन्, होटेलहरू चलिरहेका छन्, बसहरू चलिरहेका छन्, चिया खाजा घरहरू चलिरहेका छन्, किसानहरू फलफुल किसानको किसानी चलिरहेको छ, दुध व्यवसाय गर्ने किसानहरूको दुध व्यवसाय चलिरहेको छ, फुलको किसानीको फुलको किसानी चलिरहेको छ, पूजापाठको पसल राख्नेको त्यो चलिरहेको छ। घोषित अघोषित रूपमा हजारौं हजार परिवारलाई हाम्रो धर्म संस्कृतिको कारणले रोजीरोटी मिलेको छ। नेपाल सरकारले पैसा कमाउने मौका पाएको छ र नेपाल सरकारले मेरो देशका घुम्ने ठाउँ यी हुन् भनेर चाहिँ विदेशीको अगाडि देखाउने मौका पाएको छ। त्यस कारणले जुन धर्म संस्कृतिबाट राज्यले पैसा कमाउँछ त्यो धर्म संस्कृतिलाई संविधान अन्तर्गत उल्लेख गरेर संरक्षण गर्नुपर्छ, त्यसको मान सम्मान गर्नुपर्छ। त्यसमा कसैले हस्तक्षेप गर्छ भने त्यो हस्तक्षेप गर्नेहरूलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ। त्यो नीति राप्रपाले बोकेर हिँडिरहेको छ। त्यो त अन्यमा पाइँदैन। अन्यले त एउटै शब्द तयार पारेका छन्, धर्मनिरपेक्षता। सक्यो। धर्मनिरपेक्षता भनेर यदि समस्या समाधान हुन्छ भने त्यसो भए पशुपतिनाथलाई किन गाँजेर बसेको त? त्यो पनि स्वतन्त्र छोडिदिउँ न त। त्यहाँ आउने पैसामा त आँखा गाडेर बसेको छ। लुम्बिनी विकास कोषमा लुम्बिनीमा आउने पैसामा आँखा गाडेर बसेको छ। या अन्य तमाम हामीहरू मठ मन्दिरहरू हेरौँ,
जहाँ धेरै मात्रामा पैसा कलेक्सन हुन्छ ती सबै जिल्लाका उनका सिडिओको हातमा चाबी छ। विकास कोष गठन गरेको छ भने सदस्य सचिव त तिनीहरूकै मान्छे। त्यो कारणले गर्दाखेरि जुन धर्म संस्कृतिबाट राज्यले पैसा कमाइरहेको छ त्यो धर्म संस्कृतिको संरक्षण होस् भन्ने हाम्रो चाहना हो र त्यसमा चाहिँ राप्रपा स्पष्ट छ, प्रष्ट छ। अनि अर्को महत्त्वपूर्ण विषय चाहिँ के छ भने यतिखेर तपाईँ हामीले सारा सम्पन्न देशहरूलाई हेर्यौँ भने ती सम्पन्न देशहरूमा दुईटा मुद्दा एकदम बलियो हुँदैछ। एउटा राष्ट्रवाद, अर्को धर्म संस्कृति। चाहे इन्डिया हेरौँ, चाहे रसिया हेरौँ, चाहे अमेरिका हेरौँ, चाहे चाइना हेरौँ या अरबका देशहरू हेरौँ, ए राष्ट्रवाद र धर्म संस्कृति नै उनीहरूको अहिले चाहिँ मूल विषय छ। उनीहरूको कतिपयले त परम्परादेखि बोकेर आएका थिए, जसले बोकेका थिएनन् अब बोकिरहेका छन्। जस्तो पुटिनले पनि अस्ति एउटा उहाँको अभिव्यक्ति आएको छ, युरोपियनहरूले हाम्रो धर्म संस्कृतिमाथि अतिक्रमण गर्न खोज्यो भन्नुभयो उहाँले। अब एउटा कम्युनिस्ट देशको कम्युनिस्ट लिडरलाई धर्म संस्कृतिको के माया लाग्यो होला, त्यो पनि युरोपियन पनि क्रिस्चियन, रसियन पनि क्रिस्चियन, तथापि उनीहरूको बिचमा भिन्नता छ। अर्थोडक्स रसियनहरूले आफ्नो छुट्टै खाले अभ्यास गरेका छन्, युरोपियन क्रिस्चियनहरूले, प्रोटेस्टेन्ट क्रिस्चियनहरूले आफ्नो छुट्टै खाले अभ्यास गरेका छन्। सिजिङ पुटिनलाई तनाव के हो त भन्दाखेरि युरोपियन क्रिस्चियनको प्र्याक्टिसले रसियन क्रिस्चियनको प्र्याक्टिस ओझेलमा पर्न आँट्यो, त्यही भएर मैले रसियन क्रिस्चियनको प्र्याक्टिस जोगाउनु पर्छ भन्ने। र अहिले जो युक्रेनमाथि हमला गरेको छ त्यो पनि रसियाको आफ्नो चाहिँ इन्ट्रेस्ट, आफ्नो चाहिँ देशको चाहिँ सिमानाहरूमा असुरक्षा पैदा भयो। चाइनाको कुरो त्यही छ। तर सारा विश्व राष्ट्रवाद र धर्म संस्कृतिको बाटोमा अगाडि हिँडिराखेको बेलामा यदि हामीले पनि त्यही दिशामा अगाडि बढ्ने साहस गरेनौँ भने, त्यही दिशामा हिँड्ने हाम्रो नीति निर्माण गर्न सकेनौँ भने, उखान र टुक्कामै अल्झिएर बस्यौँ, गाली गलोजमै अल्झिएर बस्यौँ भने हाम्रै आँखा अगाडि हाम्रै देश कति टुक्रा बनाइने हो हामीलाई नै थाहा हुने छैन। त्यही भएर राप्रपाका साथीहरूको काँधमा धेरै ठुलो जिम्मेवारी छ। त्यही भएर भनेको अलिकति दुःख तपाईँ हामीले गर्नुपर्ने समय आएको छ। बेझिझक लाज नमानिकन छाती चौडा बनाएर म राप्रपाको सदस्य हुँ र यो कारणले म राप्रपाको सदस्य हुनमा गर्व गर्छु, यो कारणले गर्दा तिमीहरूलाई पनि म राप्रपामा आऊ भनेर चाहिँ अनुरोध गर्न चाहन्छु भनेर समाजलाई, साथीभाइलाई, प्रेमिकालाई, प्रेमीलाई, श्रीमानलाई, श्रीमतीलाई, जो जति तपाईँ हाम्रा वरिपरि छन् ती सबैलाई सिकाउनु पर्ने भएको छ, बुझाउनु पर्ने भएको छ, अनुरोध गर्नुपर्ने भएको छ। यति भन्दै मेरो भनाइ यही टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद।